सो आज हाम्रो चाहिँ के रे यो इलेक्ट्रोफिलिक एडिसन रिएक्सन जिओसी को चाहिँ थर्ड लेक्चर हो र वी आर गोइङ टु कन्टिन्यू इलेक्ट्रोफिलिक एडिसन रिएक्सन. सो पहिला चाहिँ म 5 मिनट के गर्छु, यो भन्दा पहिलाको लेक्चरको कुरालाई चाहिँ के गर्छु, अलिकता समराइज गर्छु, त्यसपछि हामी के गरौँ टपिकलाई चाहिँ कन्टिन्यू गरौँला. सो इलेक्ट्रोफिलिक एडिसन रिएक्सनमा के हुन्छ त भन्दाखेरि, यो चाहिँ एल्किन र अल्काइनको रिएक्सन हो. फर्स्टमा के गर्छ, फर्स्टमा चाहिँ इलेक्ट्रोफाइलले के गर्ने, अट्याक गर्ने हो, र हामीले इन्टरमिडिएट के पाउने हो, कार्बोकेटाइन. वी गेट द कार्बोकेटाइन इन द इन्टरमिडिएट. र सेकेन्ड स्टेपमा के गर्ने हो, न्युक्लियोफाइलले के गर्ने हो, अट्याक गर्ने हो, एन्ड वी गेट द फाइनल प्रोडक्ट. इन दिस रिएक्सन द इन्टरमिडिएट फर्म इज कार्बोकेटाइन. सो रेट अफ इलेक्ट्रोफिलिक एडिसन रिएक्सन डिरेक्टली प्रोपोर्सनल टु स्टेबिलिटी अफ कार्बोकेटाइन. त्यसपछि हामीले के हेऱ्यौँ भन्दाखेरि, यदि हाम्रो एचएक्स फरक फरक छ भने, एचएक्स फरक एचआई एचबिआर एचसिएल एचएफ छ भने, रेट अफ रिएक्सन के हुन्छ, एचआई ग्रेटर देन एचबिआर एचसिएल एन्ड फाइनली के त एचएफ. एचआई किन सबसे बढी फास्ट रेट दिन्छ त भन्दाखेरि, इट फर्निस एच प्लस भेरी इजिली बिकज दिस इज भेरी भेरी एसिडिक. एचआई मोर एसिडिक देन एचबिआर, सो एच प्लस के गर्छ, इजिली फर्निस गर्छ कि. यो सब हामीले योभन्दा पहिला गरेका थियौँ. र फर्स्टमा हामी के गर्ने हो, कार्बोकेटाइन बनाउने हो. लेट सपोज यो अल्किन भयो, होइन, अल्किनलाई के गरौँ, इलेक्ट्रोफाइलसँग रियाक्सन गरौँ. यदि दुईवटा कार्बोकेटाइन बन्ने पोसिबिलिटी छ भने हामी के गर्ने, मोर स्टेबलवाला बनाउने हो. यो दुइटामा हामी कम्पेयर गर्छौँ, विच इज र त्यो चाहिँ बनाउने हो जुन चाहिँ के हुन्छ, मोर स्टेबल. र त्यसपछि हामी के गर्छौँ, र लेट सपोज दिस इज मोर स्टेबल एन्ड दिस इज लेस स्टेबल. सो यो हामी बनाउँदैनौँ, यो बनाउने हो. अब यो बनाइसकेपछि अब हामी फेरि हेर्छौँ बाई हाइड्राइड सिफ्ट, बाई एल्काइल सिफ्ट. यदि योभन्दा बढी स्टेबल बन्न सक्छ भने हामी के गर्छौँ, यसलाई फेरि के गर्ने हो, के अरे, बाई दे आर सो मेनी सिफ्टिङ प्रोसेस, त्यो सिफ्ट गरेर मस्ट स्टेबल बनाउने हो. अनि बल्ल हामी के गर्ने हो, न्युक्लियोफाइललाई के गर्ने हो, यहाँमाथि जोड्ने हो कि. सो पहिला चाहिँ मोर स्टेबल बनाउने हो दुइटामा. यदि दुइटा बन्ने पोसिबिलिटी छ भने हामीले मोर स्टेबल बनाउने हो. त्यसपछि यदि योभन्दा बढी स्टेबल बन्न सक्छ भने बाई हाइड्राइड सिफ्ट, मिथाइल सिफ्ट, इथाइल सिफ्ट, प्रोपाइल सिफ्ट गरेर के गर्ने हो भन्दाखेरि, मस्ट स्टेबल बनाउने हो. अनि फाइनली के गर्ने हो, न्युक्लियोफाइललाई जोड्ने हो. ल स आज हामी के गरौँ, बाँकी कुरो भन्दा नि आज हामी के गरौँ, कन्टिन्यू गरौँ. एउटा म क्वेसन दिइरहेको छु, त्यो क्वेसनलाई हामी के गरौँ, डिल गरौँ. सिएच टू डबल वन सिएच सिसिएल थ्री सिएच, अनि यो कम्पाउन्डलाई हामी के गरौँ, रियाक्सन गरौँ एचसिएल सिसिएल फोरसँग. सो यहाँ चाहिँ कुन चार्ज हुन्छ, पोजिटिभ चार्ज, यहाँ कुन चार्ज हुन्छ, नेगेटिभ चार्ज. सो पहिला इन इलेक्ट्रोफिलिक एडिसन रिएक्सन फर्स्टमा के गर्छ, इलेक्ट्रोफाइलले के गर्ने, अट्याक गर्ने हो. सो यो डबल बन्डवाला कार्बन, यो पनि के रहेछ, डबल बन्डवाला कार्बन. यदि यो एच प्लसले होइन, यदि यो एच प्लसले यहाँ अट्याक गर्यो भने, यो यदि यो एच प्लसले यहाँ अट्याक गर्यो भने यहाँ आउँछ पोजिटिभ चार्ज, ठ्याक्क साइडमा आउने हो. यदि यो एच प्लसले यहाँ अट्याक गर्यो भने यहाँ आउँछ पोजिटिभ चार्ज. सो हामी के गरौँ, दुइटै कार्बोकेटाइन बनाऊँ अनि स्टेबिलिटी चेक गरौँ. सो पहिला हामी के गरौँ, यो एच प्लसलाई यहाँ जोडिदिउँ. यदि यो एच प्लस यहाँ आयो भने यहाँ के आउँछ, पोजिटिभ चार्ज, होइन. सो के भनेको चेक गरौँ है, सिएच टू पोजिटिभ, यो पाइप बन्ड ब्रेक हुन्छ है. त्यसपछि के आउने भयो, सिएच एच होइन सिसिएल थ्री, यो भन्यो. सो दिस इज द फर्स्ट कार्बोकेटाइन फर्म. अब हामी के गरौँ, यो एच प्लसलाई यहाँ जोडिदिने हो. यदि यो एच प्लसले यहाँ अट्याक गर्यो भने यहाँ के आउँछ, पोजिटिभ चार्ज. सो चेक गरौँ है, सेकेन्ड पोसिबिलिटी हेरौँ, सिएच टू एच होइन, यो पाइप बन्ड के हुन्छ, ब्रेक हुन्छ. सो यहाँ के आउँछ, सिएच पोजिटिभ सिसिएल थ्री. सो यो दुइटा के बन्यो, कार्बोकेटाइन बन्यो. र म अस्तिदेखि नै भनिरहेको छु होइन, इन इलेक्ट्रोफिलिक एडिसन रिएक्सन यदि दुईवटा डिफ्रेन्ट कार्बोकेटाइनको पोसिबिलिटी छ भने त्यो सी प्लस बनाउने हो जुन चाहिँ के हुन्छ, मोर स्टेबल. अब यहाँ चेक गरौँ, यो सिसिएल थ्री भनेको, सिसिएल थ्री भनेको एकदमै प्रख्यात कुख्यात के हो, माइनस आई ग्रुप हो, इलेक्ट्रोन तान्ने ग्रुप हो. सिसिएल थ्री भने के हो भने इलेक्ट्रोन तान्ने ग्रुप हो. इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ, पोजिटिभ चार्जलाई के गर्छ, डिस्टेबलाइज गर्छ. इलेक्ट्रोन तान्ने ग्रुपले माइनस चार्जलाई के गर्छ, स्टेबलाइज गर्छ. एउटा रुल चाहिँ हामी बुझिराखौँ है, मतलब इलेक्ट्रोन तान्ने ग्रुप भनेको माइनस ग्रुपले के गर्छ, माइनसलाई के गर्छ, स्टेबलाइज गर्छ. इलेक्ट्रोन तान्ने ग्रुपले
मतलब माइनस ग्रुप ले माइनस लाई स्टेबलाइज गर्छ र पोजिटिव लाई के गर्छ डिस्टेबलाइज गर्छ है अर्को हेरे प्लस ग्रुप मतलब इलेक्ट्रोन डोनेटिङ ग्रुप ले के गर्छ पोजिटिव चार्ज लाई के गर्छ स्टेबलाइज गर्छ र नेगेटिव चार्ज लाई के गर्छ डिस्टेबलाइज गर्छ है सो यो ग्रुप भनेको कस्तो ग्रुप हो यो ग्रुप भनेको माइनस आई ग्रुप भने इलेक्ट्रोन तान्ने ग्रुप इलेक्ट्रोन तान्ने ग्रुपले पोजिटिभ चार्जलाई के गर्छ डिस्टेबलाइज गर्छ है यहाँ चाहिँ पोजिटिभ चार्ज के रहेछ त नजिक यहाँ चाहिँ पोजिटिभ चार्ज के रहेछ नजिक यहाँ पोजिटिभ चार्ज के रहेछ टाढा सो यो के होला अनस्टेबल बिकज नजिक छ नि त इन्डक्टिभ इफेक्ट डिपेन्ड्स अपन डिस्टान्स इन्भर्सली प्रोपोर्सनल टु डिस्टान्स सो यो के होला अनस्टेबल यसको कम्पेरिजनमा यो के होला अनस्टेबल बिकज यो पोजिटिभ चार्ज के रहेछ नजिक यहाँ चाहिँ के रहेछ भने टाढा यदि यो लेट सपोज यो माइनस आई नभइकन यदि यो ग्रुप होइन प्लस आई भएको भए लेट सपोज है यदि यो ग्रुप प्लस आई भएको भए यदि यो ग्रुपको नेचर प्लस आई भएको भए यो के हुन्थ्यो मोर स्टेबल यो के हुन्थ्यो लेस स्टेबल तर यो ग्रुप के रहेछ माइनस आई सो के रहेछ टाढा सो यो के होला यसको कम्पेरिजनमा के होला मोर स्टेबल होला बिकज दिस इज माइनस आई ग्रुप पोजिटिभ चार्ज के रहेछ नजिक सो मोर माइनस आई भेरी भेरी अनस्टेबल यो के रहेछ टाढा सो यसको कम्पेरिजनमा के होला यो मोर स्टेबल होला सो यो कार्बोकेटाइन बन्दैन र दिस इज द फर्स्ट स्टेप डेभलपमेन्ट अफ कार्बेनाइन सरी डेभलपमेन्ट अफ कार्बोकेटाइन अब हामी के गर्छौँ सेकेन्ड स्टेपमा के गर्ने हो न्युक्लियोफाइललाई जोड्ने हो एन्ड वाट इज द न्युक्लियोफाइल सिएल माइनस इज द न्युक्लियोफाइल सो सेकेन्ड स्टेपमा हामी के गर्ने हो न्युक्लियोफाइल सिएल माइनसलाई यहाँ जोडिदिने हो सो हाम्रो आन्सर के भन्ने भयो सिएच टू सिएल होइन सिएच टू सिसिएल थ्री सो एकचोटि चेक गरौँ त के अरे यो जुन हाम्रो प्रडक्ट बनायौँ नि यो प्रडक्ट भनेको एकर्डिङ टु मार्कोभ निकोभ्स एडिसन हो कि मार्कोभ निकोभ्स एडिसनको एन्टी हो सो मार्कोभ निकोभ्स एडिसनले के भन्छ पोजिटिभ पार्ट होइन पोजिटिभ पार्ट गोज टु द्याट कार्बन विच कन्टेन्स पोजिटिभ पार्ट गोज टु द्याट कार्बन विच कन्टेन्स मोर नम्बर अफ हाइड्रोजन एन्ड नेगेटिभ पार्ट गोज टु द्याट कार्बन विच कन्टेन्स लेस नम्बर अफ हाइड्रोजन सो चेक गरौँ है यो के रहेछ पोजिटिभ पार्ट यो के रहेछ नेगेटिभ चार्ज सरी दिस इज पोजिटिभ पार्ट एन्ड दिस इज नेगेटिभ पार्ट सो यो एचलाई एकर्डिङ टु मार्कोभ निकोभ्स यो एचलाई कहाँ जानुपर्ने थियो यहाँ र यो सिएललाई कहाँ जानुपर्ने थियो यहाँ तर हामीले आफ्टर रियाक्सन विथ कम्प्लिट मेकानिजम हेर्दाखेरि के देखिरहेछौँ ठिक उल्टो के सो दिस कम्पाउन्ड अल्सो डज नट फलो मार्कोभ निकोभ्स एडिसन सो मैले बार बार एउटा कुरो चाहिँ के भन्न खोजिरहेको छु भन्दाखेरि मार्कोभ निकोभ्स रुलबाट चाहिँ हामी प्रडक्ट कहिले पनि बनाउँदैनौँ हामीले चाहिँ डेफिनेसन मात्र याद गर्ने हो प्रडक्ट बनाउँदाखेरि यु वी अलवेज एप्लाई द मेकानिजम हामी के एप्लाई गर्छौँ मेकानिजम एप्लाई गर्ने हो सो एउटा एक्जाम्पल एकदम इम्पोर्टेन्ट क्वेसन यो अब अर्को जस्तो कि त्यही अघिको एक्जाम्पलमा लेट सपोज सिएच टू डबल बन सिएच र सिसिएल थ्री नदिकन मैले एक्जाम्पल दिइरहेको छु लेट सपोज एनओ टू सो सेम हो यो पनि ग्रुप भनेको कस्तो ग्रुप इलेक्ट्रोन तान्ने ग्रुप हो सो यहाँ नै आउने हो कि सो यो पनि गर्नु यसको ल रियाक्सन गरिहालौँ न एचबिआर सिसिएल फोर सो यहाँ के आउने भयो सिएच टू बिआर सिएच टू एनओ टू हामीले कार्बोकेटाइन यहाँ बनाउनुपर्छ बिकज दिस इज द इलेक्ट्रोन विथ ड्रइङ ग्रुप ल यो दुइटा क्वेसन पनि इम्पोर्टेन्ट क्वेसन हो ल म एउटा क्वेसन चाहिँ दिइरहेको छु होइन हुन त यो क्वेसन हाम्रो नेपालको इन्ट्रान्समा त आउँदैन होला यो चाहिँ इन्डियाको एउटा आइआइटीमा आएको क्वेसन हो दिस इज द क्वेसन अफ आइआइटी र ट्राई गर्नु होइन ठिक छ अब यहाँ हामी रियाक्सन गरौँ एचबिआर सिसिएल फोर क्वेसन अफ आइआइटी सो मैले चाहिँ नेमको क्लासमा होइन मैले चाहिँ त्यो पढाएको छु एरोमेटिसिटी भनेर यदि जो स्टुडेन्टले एरोमेटिसिटीको लेक्चर ल्याएको छ भने उसले मजाले गरिदिन्छ होला यदि एरोमेटिसिटीको लेक्चर ल्याएको छैन भने उसलाई चाहिँ अलिक गाह्रो होला है यो गर्न सो यो चाहिँ के गर्नु त भन्दाखेरि आफै गर्नु र यसको आन्सर के गर्ने त भन्दाखेरि बनाइसकेपछि अब्जेक्टिभ पिसिबीमा पोस्ट गर्नु म चाहिँ हेरौँला के चाहिँ आन्सर लेख्दो रहेछ तिमीहरू है ल सो दिस इज अल अबाउट दिस इलेक्ट्रोफिलिक एडिसन रियाक्सन अब हामी के हेर्छौँ के स्पेसल केसेसहरू हेर्छौँ सो ध्यान दिएर सुनौँ है सिएच थ्री सिएच डबल बन सिएच टू सिएच थ्री सिएच डबल बन सिएच टू यसलाई हामी के हेरौँ रियाक्सन गरौँ यसलाई हामी के हेरौँ रियाक्सन गरौँ केसँग त भन्दाखेरि
aqueous HBr. Aqueous HBr भनेको HBr in presence of के त water. यहाँ चाहिँ अब यो चाहिँ एकदम इम्पोर्टेन्ट, very very important. मैले यो भन्दा पहिला लेक्चर में एउटा पॉइंट लेखा थिए, यदि के रे हाम्रो रिएक्शन में एक भन्दा बढी न्यूक्लियोफाइल छ भने सबै न्यूक्लियोफाइलले के गर्छ अटैक गर्न सक्छ र मेजर प्रोडक्ट भनेको त्यसले बनाउने हो जुन चाहिँ के हुन्छ सबसे बढी क्वांटिटीमा हुन्छ के जसको कन्सन्ट्रेसन बढी छ उसले के गर्ने हो मेजर प्रोडक्ट बनाउने हो ध्यान दिनुस् न यो भन्दा पहिलाको हाम्रो सिचुएसन कस्तो थियो भन्दाखि HBr CCl4 यो CCl4 भनेको इनर्ट सोल्भेन्ट हो दिस इज नन पोलर सोल्भेन्ट तर यो वाटर भनेको पोलर एउटा हुन्छ पीपी सोल्भेन्ट पीपी भनेको पोलर प्रोटिक सोल्भेन्ट र पोलर प्रोटिक सोल्भेन्ट भनेको कसरी चिन्ने भन्दाखि यदि ओ सँग एच छ भने यस्तो सोल्भेन्टलाई हामी के भन्छौँ पोलर प्रोटिक सोल्भेन्ट प्रोटिक जसले एच प्लस आयन फर्निस गर्न सक्छ कि जसले एच प्लस आयन के गर्न सक्छ फर्निस गर्न सक्छ त्यस्तो सोल्भेन्टलाई हामी के भन्छौँ पीपी सोल्भेन्ट पोलर प्रोटिक सोल्भेन्ट जस्तो कि इक्जाम्पल वाटर एचओएच अरू इक्जाम्पल के होला एल्कोहल होइन अरू इक्जाम्पल के होला कार्बोक्सिलिक एसिड यो सब के हो पोलर प्रोटिक सोल्भेन्ट हो दे अल आर पोलर प्रोटिक सोल्भेन्ट सो यहाँ चाहिँ अब हाम्रो यो सोल्भेन्ट भनेको एक्वास एचबिआर भनेको एचबिआर इन वाटर यो चाहिँ सोल्भेन्ट है दिस इज सोल्भेन्ट एन्ड दिस इज पिपी सोल्भेन्ट भनेको पोलर प्रोटिक सोल्भेन्ट योभन्दा पहिलाको कन्डिसन के थियो सिसिसिसिएल फोर भनेको इनर्ट सोल्भेन्ट यो रिएक्सनमा पार्टिसिपेट गर्दैन के एन्ड अल पिपी सोल्भेन्ट आर पोटेन्सियल न्युक्लियोफाइल यो पनि के हुन्छ न्युक्लियोफाइल हुन्छ कि दिस इज अल्सो न्युक्लियोफाइल यो न्युक्लियोफाइल हो एल्कोहल न्युक्लियोफाइल हो वाटर न्युक्लियोफाइल हो कार्बोक्सिलिक एसिड न्युक्लियोफाइल हो फिनोल पनि के हो न्युक्लियोफाइल हो ओसँग एच छ भने यस्तोलाई हामी के भन्छौँ पिपी सोल्भेन्ट र अल पिपी सोल्भेन्ट आर पोटेन्सियल न्युक्लियोफाइल सो अब के हुन्छ ध्यान दिएर सुनौँ है फर्स्ट स्टेपमा के हुन्छ यहाँ कुन चार्ज हुन्छ पोजिटिभ चार्ज यहाँ कुन चार्ज हुन्छ नेगेटिभ चार्ज ठिक छ सो फर्स्ट स्टेपमा के हुन्छ अट्याक अफ इलेक्ट्रोफाइल इलेक्ट्रोफाइलले के गर्छ अट्याक गर्ने हो र हामीले के बनाउने हो मोस्ट स्टेबल कार्बोकेटायन टेल मी यो एच प्लसले यहाँ अट्याक गर्यो भने यहाँ आउँछ पोजिटिभ चार्ज विच इज 2 डिग्री यदि यो एच प्लसले यहाँ अट्याक गर्यो भने यहाँ आउँछ पोजिटिभ चार्ज विच इज 1 डिग्री सो हामीले के गर्ने हो 2 डिग्री कार्बोकेटायन बनाउने हो सो एच प्लसलाई हामी के गर्ने हो यहाँ अट्याक गराउने हो यो बन्ड के हुन्छ ब्रेक यहाँ के हुन्छ पोजिटिभ चार्ज सो हामीले के पाउने भयौँ 2 डिग्री यो भन्यो ठिक छ अब ध्यान दिएर सुन अब चाहिँ हामीसँग न्युक्लियोफाइल एउटा होइन दुईवटा छ के एउटा न्युक्लियोफाइल भनेको त बिआर माइनस भयो होइन एउटा न्युक्लियो बिआर माइनस भयो र अर्को न्युक्लियोफाइल भनेको वाटर वाटर इज अल्सो न्युक्लियोफाइल वाटर पनि के सिसिएल फोर इज नट न्युक्लियोफाइल यो इनर्ट हो यो वाटर के हुन्छ न्युक्लियोफाइल हुन्छ कि न्युक्लियोफाइल चिन्ने कसरी भन्दाखेरि यदि कुनै कम्पाउन्डमा लोन पेयर छ अर नेगेटिभ चार्ज छ भने त्यस्तोलाई हामी के भन्छौँ जसले लोन पेयर इजिली डोनेट गर्न सक्छ कि त्यस्तोलाई हामी के भन्छौँ न्युक्लियोफाइल सो वाटर के हो न्युक्लियोफाइल हो दिस इज नट न्युक्लियोफाइल एन्ड दिस इज न्युक्लियोफाइल अब यो सिस्टममा यो रियाक्सनमा हामीले के भेटाइरहेछौँ दुईवटा न्युक्लियोफाइल एउटा वाटर अर्को भनेको बिआर माइनस मैले यो पोइन्ट भनेको थिएँ होला यदि हाम्रो रियाक्सनमा एकभन्दा बढी न्युक्लियोफाइल छ भने सबै न्युक्लियोफाइलले के गर्ने अट्याक गर्छ र सबै प्रोडक्ट बन्ने हो र मेजर कसरी डिसाइड गर्ने हो जसको कन्सन्ट्रेसन के हुन्छ बढी सो यो के हो थाहा छ यो चाहिँ सोल्भेन्ट हो र यो के हो सल्युट हो दिस इज सल्युट यो के हो सोल्भेन्ट अलवेज सल्युटको कन्सन्ट्रेसन के हुन्छ कम हुन्छ सोल्भेन्ट भन्दा सो हामीले जुन रियाक्सन जुन भाँडोमा हामी यो रियाक्सन गराइरहेछौँ त्यो भाँडोमा वाटर के रहेछ एकदमै बढी कन्सन्ट्रेसनमा छ क्या बिकज इज सोल्भेन्ट र यो के रहेछ कम कन्सन्ट्रेसनमा हो कि सो एउटा अर्को इम्पोर्टेन्ट कुरो है कुनै पनि आर सिएच टू पोजिटिभमा यो वाटर के अरे एड गर्नु पऱ्यो भने धेरै स्टुलले के गर्छ यो H2Oलाई के गर्छ एच प्लस र ओएच माइनसमा ब्रेक गरिदिन्छ र यो ओएच माइनसलाई यसरी अट्याक गरिदिन्छ र के बनाउँछ आर सिएच टू ओएच यसरी हुँदैन प्रोडक्ट बन्न त यही भन्ने हो नो डाउट तर यो H2O एच प्लस र ओएच माइनसमा ब्रेक भएर यो ओएच माइनस एज ए न्युक्लियोफाइल अट्याक गर्दैन ओएच माइनस पनि के हो न्युक्लियोफाइल हो वाटर पनि के हो न्युक्लियोफाइल हो सो यहाँ के हुन्छ पुरा होल वाटरले नै अट्याक गर्ने हो यहाँ सो यहाँ चाहिँ कुनै पनि कार्बोकेटाइनमा वाटरको अट्याक कसरी हुन्छ यो चेक गरौँ है सो दिस इज कार्बोकेटाइन एन्ड दिस इज वाटर ठिक छ यहाँ के हुन्छ लोन पेयर सो के अरे अक्सिजनको लोन पेयर के हुन्छ कार्बनलाई डोनेट गर्ने हो
सो अक्सिजन को लोन पेयर यहाँ कार्बन ला डोनेट गर्ने हो टेल मी यहाँ अक्सिजन को लोन पेयर डोनेट भयो भने यहाँ कुन चार्ज आउँछ पोजिटिभ चार्ज आउँछ के सो के भन्ने भो सो सी हैन सी ओ एच एच यहाँ पोजिटिभ चार्ज लोन पेयर ठीक छ यो भन्ने भो सो अक्सिजन को कुन चार्ज आउँछ पोजिटिभ चार्ज र यहाँको पोजिटिभ चार्ज हराउँछ बिकज यसले के पायो त यहाँ लोन पेयर पायो के इलेक्ट्रोन पेयर पाएपछि यो पोजिटिभ चार्ज डिमिनिस हट्यो होइन र यहाँ कुन चार्ज आउँछ पोजिटिभ चार्ज आउने बिकज यहाँबाट इलेक्ट्रोन लस भएको छ यहाँ इलेक्ट्रोन गेन भएको छ अब के हुन्छ भन्दाखेरि यहाँबाट एच प्लस भएको छ कि अब यहाँबाट के हुन्छ प्रोटोन रिलिज हुन्छ यहाँबाट एच प्लस त यो बन्डेड पेयर अफ इलेक्ट्रोनले के गर्छ यहाँको पोजिटिभ चार्जले के गर्छ न्युट्रलाइज गर्छ कि यहाँबाट एच प्लस जाने हो एच प्लस भनेपछि हाइड्रोजनले के गर्यो आफ्नो पनि इलेक्ट्रोन छोड्यो अनि यहाँबाट बन्ड ब्रेक गर्यो सो यहाँबाट एच प्लस भनेपछि यो बन्डेड इलेक्ट्रोनले के गर्छ अक्सिजनको पोजिटिभ चार्जले के गर्छ न्युट्रलाइज गर्छ सो के भन्ने भयो गरौँ है सिओएच र यो बन्डेड इलेक्ट्रोन यहाँ आउने भयो सो एउटा लोन पेयर अर्को यसरी भन्ने हो कि प्रोडक्ट बन्न त त्यही बन्यो तर अट्याक कसरी हुन्छ वाटर एज अ होल मलिकुलले नै के गर्ने अट्याक गर्ने हो सो हामीले पछि चाहिँ प्रोडक्ट बनाउँदाखेरि कसरी बनाउने मनमनै यसरी सोचेर बनाए नै हुन्छ एचओएच एचओएच र यो ओएच माइनसलाई के गरिदिने यहाँ जोडिदिने हो तर हामीले बुझ्नु पऱ्यो के त भन्दाखेरि एट्याक के भएको थियो वाटरको भएको थियो ओएच माइनसको एट्याक भएको होइन कि वाटरको एट्याक भएको सो ल यहाँ चेक गर यहाँ हामीले के देखिरहेको छौँ बिआर माइनस र यहाँ रहेछ अर्को दुईवटा न्युक्लियोफाइल तर यसको कन्सन्ट्रेसन के रहेछ बढी दिस इज इन मोर मतलब यसको कन्सन्ट्रेसन बढी यसको के रहेछ कम त दुइटैले एट्याक गर्ने हो अल द पोसिबल न्युक्लियोफाइल विल अट्याक तर मेजर भनेको डिसाइड कसले गर्ने हो जसको कन्सन्ट्रेसन के हुन्छ बढी सिएच थ्री सिएच ठिक छ यो भन्यो होइन र अब यो अक्सिजनको लोन पेयरलाई यहाँ अट्याक गर्ने हो ठिक छ सो के हुन्छ होला सिचुएसन यस्तो हुन्छ होला चेक गरौँ है सिएच थ्री सिएच सिएच थ्री ओ एच एच यहाँ पोजिटिभ चार्ज अब के हुन्छ होला यहाँबाट एच प्लस भाग्ने भयो यहाँबाट एच प्लस भाग्यो भने यो पोजिटिभ चार्ज पनि के हुन्छ न्युट्रलाइज हुन्छ कि यो बाउन्ड इलेक्ट्रोन के हुन्छ अक्सिजनको टाउकोमा आउने हो सो सिएच थ्री सिएच ओएच सिएच थ्री थाहा छ यो के भन्छ माइनर यो के भन्छ मेजर विचारले बुझ्नुपर्छ कि बिकज वाटरको कन्सन्ट्रेसन के रहेछ बढी बिआरको कन्सन्ट्रेसनको कम्पेरिजनमा दिस इज सल्युट एन्ड दिस इज सल्भेन्ट सल्भेन्ट अलवेज के हुन्छ हाई कन्सन्ट्रेसनमा हुन्छ कि सो हेर त हामीले बनाउन खोजिरहेको थियौँ ब्रोमो अल्केन हामीले बनाउन खोजिरहेको थियौँ ब्रोमो अल्केन तर हामीले के पायौँ मेजर के पायौँ त हामीले एल्कोहल पायौँ सो एक्सक्लुसिभ ब्रोमो अल्केन बनाउनलाई हामी के गर्नु पऱ्यो पानी लिनु भएन के लिनु पऱ्यो एचबिआर सिसिएल फोर यदि तिमीले एचबिआर सिसिएल फोर नलिकन एचबिआर एचबिआर वाटर लियो भने एचबिआर वाटर कहिले यसरी लेखा हुन्छ एक्वास एचबिआर अरू कहिले कहिले लेखा हुन्छ एचबिआर स्ल्यास वाटर यसरी लेखा हुन्छ है सो यदि हामीले एचबिआर वाटर लियो भने हामीले बनाउन के खोजिरहेको थियौँ हामीले बनाउन खोजिरहेको थियौँ ब्रोमो अल्केन तर हामीले के पायौँ एल्कोहल सो यो चाहिँ बुझ्नुपर्छ हामीले है एकदम इम्पोर्टेन्ट क्वेसन हो सो ल म केही क्वेसन्सहरू दिन्छु ट्राई गर लेट्स सपोज एउटा अर्को पनि इक्जाम्पल दिइरहेको छु ल सिएस थ्री सिएच डबल बन्ड सिएच टू यहाँ चाहिँ म के गरिरहेको छु भन्दाखेरि एचबिआरलाई होइन अब वाटर एज अ सल्भेन्टको रूपमा होइन कि मैले चाहिँ एचबिआर र के लिइरहेको छु एल्कोहल एल्कोहल एज अ सल्भेन्टको रूपमा लिइरहेको छु है सो थाहा छ होला पहिला के हुन्छ यो एच प्लसले अट्याक गर्ने हो कार्बोकेटाइन बनाउने हो हामीले सो के भन्छ होला एचबिआरलाई हामीले कहाँ अट्याक गर्नु पऱ्यो यहाँ अट्याक गर्नु पऱ्यो र यहाँ के भन्छ कार्बोकेटाइन सो दिस इज द कार्बोकेटाइन सिएस थ्री सिएच पोजिटिभ सिएस थ्री होइन अब यो बिआर माइनस न्युक्लियोफाइल आरओएच पनि के हो न्युक्लियोफाइल हो कन्सन्ट्रेसन कसको बढी छ आरओएच बिकज इट इज सल्भेन्ट सो बिआरले अट्याक गर्छ त्यो ब्रोमो प्रोपेन विच इज माइनर तर मेजर चाहिँ के भन्छ भने यो एल्कोहलवाला सो हामी के गर्ने अब पटक पटक त्यो मेकानिजम गरेर गर्दैनौँ सिधा के गर के अरे आरओ माइनस एच प्लस र यो आरओ माइनसले यहाँ जोडिदिने हो तर यो त हामीले प्रोडक्ट बनाउँदाखेरि हामीले गऱ्यौँ तर के भएको थियो होला यो लोन पेयरले यहाँ एट्याक गरे होला होइन सो यसरी यसरी भएको होला ओ आरओएच होइन यहाँ कुन चार्ज आयो पोजिटिभ चार्ज यहाँबाट के भएको होला एच प्लस भाग्यो र के आयो त ओआर सो हाम्रो आन्सर के आउने भयो सिएच थ्री सिएच सिएच थ्री ओआर इज द आन्सर
यो चाहिँ मेजर बन्यो र ब्रोमिन वाला के भन्छ माइनर भन्छ के सो हामीले हेर अब फेरि कसै कसैको मनमा क्वेशन चलिरह होला लेट्स सपोज यदि क्वेशनमा केही पनि दिएको छैन ओन्ली एचबीआर दिएको छ एचबीआर स्ल्यास सिसिएल फोर दिएको छैन एचबीआर वाटर पनि दिएको छैन सिम्पली एचबीआर दिएको छ भने के मान्ने हो सिसिएल फोर सल्भेन्ट मान्ने हो कि वाटर मान्ने हो यदि सिम्पली हामीलाई एचबीआर मात्र दिएको छ भने हामीले चाहिँ एज अ सल्भेन्टको रूपमा सिसिएल फोर मान्ने हो एउटा क्वेसन अर्को क्वेसन ध्यान सुन्नु है कहिले काहीँ रियाक्सन सोधिन्छ यसरी ल सिएस थ्री सिएच डबल बन सिएच टू सिएस थ्री सिएच डबल डाइल्युट सल्फ्युरिक एसिड यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो डाइल्युट सल्फ्युरिक एसिड थाहा छ यो डाइल्युट सल्फ्युरिक एसिड भनेको के हो मतलब धेरै मात्रामा के रहेछ त वाटर सो डाइल्युट सल्फ्युरिक एसिडको मतलब के हो एच प्लस कहाँ त वाटर एच प्लस डाइल्युट सल्फ्युरिक एसिडको मतलब के हो भन्दाखेरि यहाँ चाहिँ हाम्रो सल्भेन्ट के रहेछ वाटर थोरै एसिड र धेरै के त पानी डाइल्युट सल्फ्युरिक एसिड भनेको एच प्लस वाटर हो सो यो कम्पाउन्डले कहिले काहीँ लेखा हुन्छ डाइल्युट सल्फ्युरिक एसिड लेखा हुन्छ अरू कहिले काहीँ के लेखा हुन्छ एच प्लस एच2ओ लेखा हुन्छ कि सो अब हामीले के गर्नु पऱ्यो फर्स्टमा यो एच प्लसलाई यहाँ ट्याग गर्नु पऱ्यो र के बनाउनु पऱ्यो कार्बोकेटाइन बनाउनु पऱ्यो तर थाहा छ यो एच प्लसले यहाँ ट्याग गर्यो भने यहाँ पोजिटिभ चार्ज यो एच प्लसले यहाँ ट्याग गर्यो भने यहाँ पोजिटिभ चार्ज सो हामी के गर्छौँ यो एच प्लसलाई के गर्ने हो यहाँ ट्याग गराउने हो यहाँ के भन्छ पोजिटिभ चार्ज यो बललाई के गरिदिनु ब्रेक सिएस थ्री सिएच पोजिटिभ चार्ज सिएस थ्री हामीलाई भन यहाँ चाहिँ यो सिस्टममा न्युक्लियोफाइल कति एउटा अन्त न्युक्लियोफाइल इज वाटर सो हामीले के गर्ने वाटरलाई जोडिदिने हो ल वाटर कसरी एड हुने हो ओ एच यसरी ल गरिदिउँ ओ एच एच पोजिटिभ चार्ज यसपछि अब के गरिदिने हो माइनस एच प्लस भाग्यो हो यो पोजिटिभ चार्ज पनि के भयो न्युट्रलाइज भयो सिएस थ्री सिएच सो दिस इज द आन्सर यहाँ मेजर माइनर भन्दैन बिकज इन दिस रियाक्सन देयर इज ओन्ली वान न्युक्लियोफाइल एन्ड न्युक्लियोफाइल इज वाटर त्यस्तै धेरै क्वेसन सोध्न सक्छ ल यहीँ म चेन्ज गरिदिन्छु एच प्लस वाटर नलिकन लेट सपोज मैले यहाँ लिएँ एच प्लस होइन र एच प्लस फिनोल लिएँ ल एच प्लस फिनोल लिएँ सो ल भन पहिला हामीले के गर्नु पऱ्यो एच प्लसले एट्याक गर्यो कार्बोकेटाइन बन्यो सिएस थ्री सिएच पोजिटिभ चार्ज सिएस थ्री ठिक छ अब हामी के गर्ने फिनोललाई फिनोल दिस इज सल्भेन्ट एन्ड दिस इज अ न्युक्लियोफाइल अल्सो सो यो न्युक्लियोफाइललाई के गर्ने यहाँ एट्याक गर्ने हो सो अक्सिजनको लोन पेयरलाई एट्याक गर्ने हो अब हामी पटक पटक प्रोसेस गर्दैनौँ रियल प्रोसेसमा जाँदैनौँ डाइरेक्ट यो एचलाई हटा यो ओवाला पार्टले यहाँ जोडिदिने हो ओपिएच आन्सर ठिक छ सो म केही क्वेसन्सहरू दिइरहेको छु ट्राई गरौँ है हामी एउटा इम्पोर्टेन्ट पोइन्ट है नोट गरेर लेख्दा हुन्छ इफ पोलर प्रोटिक सॉल्वेंट आर यूज्ड देन दे बिहेव लाइक न्यूक्लियोफाइल है ना and major product is decided by that nucleophile whose concentration is more. So if polar protic solvent are used, then they behave like a nucleophile, and major product is decided by that nucleophile whose concentration is more. Okay, questions are good about me. CH double bond CH2. अब हामी के गर्दै हौ D2O इन प्लेस अफ इन एच प्लस अघि हामी के लिएको थियौँ एच प्लस H2O अब म वाटर चाहिँ नर्मल होइन हेभी वाटर लिइरहेको छु सो एच प्लस D2O लिइरहेको छु सो वाट इज द आन्सर यो बनाउनु पऱ्यो एउटा क्वेसन अर्को क्वेसन भनेको म यस्तो एउटा हल्किन लिइरहेको छु
र यहाँ चाहिँ म रिएक्शन गरिरहेको छु के सँग त भन्दाखेरि यहाँ चाहिँ म एच प्लस हैन डी प्लस एन्ड नाउ आई एम टेकिंग डी प्लस इन वाटर ल छ दुईटै के हो हामीले के गर्नु पर्यो प्रोडक्ट निकाल्नु पर्यो ल सब हामी के गरौँ यो क्वेसनलाई गरौँ क्वेसन फर्स्ट क्वेसन सेकेन्ड सो फर्स्टमा के गर्ने हो एच प्लस अट्याक गर्ने हो र हामीले के गर्ने हो मोस्ट स्टेबल कार्बोग्राइन बनाउने हो टेल मी यदि यो एच प्लसले यहाँ ट्याग गर्यो भने यहाँ आउँछ पोजिटिभ चार्ज यहाँ पोजिटिभ चार्ज सो थ्री र एक सुन सुन यदि यो एच प्लसले होइन यदि एच प्लसले यहाँ ट्याग गर्यो भने यहाँ आउँछ पोजिटिभ चार्ज सो यो एच र दुइटा यो तिनवटा र एउटा फोर एल्फा एच यदि यो एच प्लसले यहाँ ट्याग गर्यो भने यहाँ आउँछ पोजिटिभ चार्ज हाउ मेनी एल्फा एच टु एल्फा एच सो विच इज मोर स्टेबल फोर एल्फा एचवाला के हुन्छ मोर स्टेबल सो एच प्लसलाई हामीले के गर्नु पऱ्यो यहाँ जोड्नु पऱ्यो होइन र यो पनि के हुन्छ ब्रेक सो दिस इज द फर्स्ट स्टेबल कार्बोकेटाइन सो फर्स्ट जुन हामी कार्बोकेटाइन बनाउँछौँ त्यो चाहिँ के गर्नुपर्छ यदि दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट बन्ने पसिबिलिटी छ भने मोर स्टेबल बनाउनुपर्छ क्या मोर स्टेबल बनाउने हो यहाँ के आउँछ सिएच टू र एच भनेको पोजिटिभ चार्ज ठिक छ अब हामी के गर्छौँ रिअरेन्ज इट यदि आफ्टर रिअरेन्जमेन्ट योभन्दा बढी स्टेबल बन्न सक्छ भने हामी के गर्छौँ रिअरेन्ज गर्छौँ अब यो कार्बन विच कन्टेन्स पोजिटिभ चार्ज लाग्यो के भन्छौँ फर्स्ट पोजिसन एन्ड दिस इज सेकेन्ड पोजिसन ठिक छ अब सेकेन्ड पोजिसनमा के रहेछ हाइड्रोजन यदि सेकेन्ड पोजिसनमा हाइड्रोजन छ भने अरू ग्रुप हामी हेर्दै हेर्दैनौँ बिकज बाई माइग्रेटिङ एचओ माइनस हाइड्राइडलाई माइग्रेसन गरिसकेपछि अलवेज हामीले के पाउने हो मोस्ट स्टेबल कार्बोकेटाइन सो यो एल्काइल ग्रुपबाट हामी हेर्दै हेर्दैनौँ यदि एच छ भने सिधा के गरिदिने एच माइनसलाई माइग्रेट गरिदिने हो यहाँबाट हामी के गरिदिने एच माइनसलाई माइग्रेट गरिदिने हो यहाँ कुन चार्ज आउँछ पोजिटिभ चार्ज सो के भनेको चेक गरौँ है सिएसथ्री सी सिएसथ्री यहाँ पोजिटिभ चार्ज र एच यहाँ आउने भयो सिएच टू सिएसथ्री ठिक छ अब एल्फाइज कतिवटा तिन तिन छ दुई आठवटा मोस्ट स्टेबल अब हामी के गर्छौँ यो सल्भेन्ट हो र यही के हो सल्भेन्टै के हो न्युक्लियोफाइल हो कि सो डिटिओलाई के गरिदिने हो जोडिदिने हो र डिटिओलाई कसरी जोड्ने हो त्यही अघि वाटर जोडा जस्तै जोड्ने हो तर हामी मनमनी के बुझिरहेको छौँ डी प्लस ओडी माइनस र ओडीलाई जोडिदिने भइहाल्यो सो यहाँ हामी के जोडिदिने हो ओडी ओडी लेट्स सपोज यहाँ डिटिओ नभइकन लेट्स सपोज यहाँ कार्बोक्सिलिक एसिड भएको भयो आरसी डबल बन्ड ओएच भएको भयो हामी के गरिदिन्थ्यौँ यहाँ आरसिओओ माइनस एच प्लस र यो ओलाई यहाँ जोडिदिन्थ्यौँ सो आन्सर के हुन्थ्यो होला ओसी डबल वन ओआर लेट्स सपोज यहाँ कार्बोक्सिलिक एसिड नभइकन लेट्स सपोज यहाँ फिनोल भएको भए हामी के गरिदिन्थ्यौँ यहाँ के जोडिदिने हो ओपिएच ओपिएच ठिक छ ल सो यो सब हामीले के गरिरहेछौँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन अब सुन अहिलेसम्म हामी के हेरिरहेछौँ वी आर डुइङ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन अन अल्किन्स इलेक्ट्रोफिलिक एडिसन रियाक्सन कहाँ हुन्छ अल्काइनमा पनि हुन्छ कि सो एउटा एक्जाम्पल हेरौँ सिएस थ्री सी ट्रिपल वन सिएच यहाँ हामी के गरौँ एचसिएल र यो एक्सेस क्वान्टिटीमा छ अरे सो वाट इज द फर्स्ट स्टेप अफ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन अट्याक अफ इलेक्ट्रोफाइल अट्याक अफ इलेक्ट्रोफाइल सो यो पोजिटिभ यो नेगेटिभ एच प्लसले अट्याक गर्ने हो आफ्टर एच प्लसको अट्याक हामीले के पाउने हो कार्बोकेटाइन र यदि दुईवटा डिफ्रेन्ट बन्नेवाला छ भने हामी के गर्ने हो मोर स्टेबल बनाउने हो यो एच प्लसले यहाँ ट्याग गर्यो भने यहाँ आउँछ पोजिटिभ चार्ज विच इज टू डिग्री है यदि यो एच प्लसले यहाँ ट्याग गर्यो भने यहाँ के आउँछ पोजिटिभ चार्ज सो विच इज वान डिग्री सो हामीले के गर्नु पऱ्यो एच प्लसलाई यहाँ ट्याग गर्नु पऱ्यो यहाँ के आउँछ पोजिटिभ चार्ज र एउटा पाइप वन के हुन्छ ब्रेक सो के भनेको सिएच थ्री सी पोजिटिभ चार्ज डबल बन्ड सिएच टू ठिक छ एच प्लसलाई यहाँ जोड्ने हो पोजिटिभ चार्ज यहाँ ल्याउने हो यहाँ हेरौँ है सिएच थ्री सिएच डबल बन्ड सिएच टू रियाक्सन गरौँ एचसिएलसँग सो दिस इज अल्किन दिस इज अल्काइन त्यहाँ दिएर सुनौँ है यहाँ पनि के हुन्छ एच प्लस इज प्लस नेगेटिभ यहाँ ट्याग गऱ्यो भने यहाँ के आउँछ पोजिटिभ चार्ज सो हामीले के पायौँ सिएच थ्री सिएच पोजिटिभ चार्ज सिएच ध्यान दिएर सुन है यो कार्बन को हाइब्रिडाइजेसन के होला एसपी एउटा बन्ड दुइटा पाइ बन्ड पोजिटिभ चार्जको लागि लोन बेर के हुन्छ एसपी एसपी कार्बनमा के रहेछ पोजिटिभ चार्ज यहाँ के रहेछ भने एसपी टू कार्बनमा के रहेछ पोजिटिभ चार्ज सो र यो हाम्रो के हो यो रियाक्सनको के हो इन्टरमिडिएट हो यो पनि के हो भने इन्टरमिडिएट हो
सो रेट अफ रियाक्सन होइन डिरेक्टली प्रोपोर्सनल टु स्टेबिलिटी अफ के हुन्छ इन्टरमिडिएट. सो एसपी कार्बन के हुन्छ मोर इलेक्ट्रोनेगेटिभ हुन्छ एसपी टू भन्दा, थाहा होला. एसपी कार्बन मोर इलेक्ट्रोनेगेटिभ देन एसपी टू कार्बन, मोर देन एसपी थ्री इलेक्ट्रोनेगेटिभिटी भ्याल्यु. यसको एसपी कार्बनको बढी हुन्छ एसपी टू भन्दा, एसपी टूको बढी हुन्छ एसपी थ्री भन्दा. सो दिस इज मोर इलेक्ट्रोनेगेटिभ एटम. मोर इलेक्ट्रोनेगेटिभ एटममा पोजिटिभ चार्ज र यहाँ लेस इलेक्ट्रो, यसको कम्पेरिजनमा यो के रहेछ लेस. सो मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज के हुन्छ मोर स्टेबल, मोर इलेक्ट्रोनेगेटिभ एटम पोजिटिभ चार्ज के हुन्छ लेस स्टेबल. सो यो कार्बनमा पोजिटिभ चार्ज र यो कार्बन पोजिटिभ चार्ज, यहाँ चाहिँ के रहेछ पोजिटिभ चार्ज के रहेछ लेस स्टेबल, यहाँ चाहिँ रहेछ यसको कम्पेरिजनमा के रहेछ मोर स्टेबल. मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज के हुन्छ मोर स्टेबल, पोजिटिभ चार्ज के हुन्छ लेस स्टेबल. सो हामीले के देखिरहेछौँ, अल्काइन अल्काइनमाथि इलेक्ट्रोफाइल एट्याक गर्यो, हामीले के पायौँ यो इन्टरमिडिएट पायौँ. अल्किनमाथि इलेक्ट्रोफाइल एट्याक गर्यो यो पायौँ, यो के रहेछ मोर स्टेबल देन दिस. एन्ड रेट अफ रियाक्सन डिरेक्टली प्रोपोर्सनल टु स्टेबिलिटी अफ इन्टरमिडिएट, स्टेबिलिटी अफ कार्बोकेटाइन. यहाँ के भनिरहेछ कार्बोकेटाइन, सो ध्यान दिएर सुनौँ. टुवार्ड्स इलेक्ट्रोफिलिक एडिसन रियाक्सन, टुवार्ड्स इलेक्ट्रोफिलिक एडिसन रियाक्सन अल्किन मोर रियाक्टिभ देन, टुवार्ड्स इलेक्ट्रोफिलिक एडिसन रियाक्सन अल्किन्स आर मोर रियाक्टिभ देन अल्काइन्स. यो चाहिँ थाहा पाउनुपर्छ हामीले. टुवार्ड्स इलेक्ट्रोफिलिक एडिसन रियाक्सन अल्किन्स आर मोर रियाक्टिभ देन के त अल्काइन. बाँकी अरू रियाक्सन अरू टाइप अफ रियाक्सनमा अल्काइन मोर रियाक्टिभ हुनसक्छ होला, तर म चाहिँ के को कुरो गरिरहेको छु इलेक्ट्रोफिलिक एडिसन रियाक्सन. सो टुवार्ड्स इलेक्ट्रोफिलिक एडिसन रियाक्सन एल्किन्स आर मोर रियाक्टिभ देन एल्काइन. किन? यहाँबाट बनेको इन्टरमिडिएट र यहाँबाट बनेको इन्टरमिडिएटमा हामी के देखिरहेछौँ, यो इन्टरमिडिएट के रहेछ मोर स्टेबल यसको कम्पेरिजनमा. र यदि हाम्रो एचसिएल एक्सेस अमाउन्टमा छ भने अब फेरि के हुन्छ, देयर इज पाई वन, सो फेरि के हुन्छ एडिसन रियाक्सन हुन्छ कि. सो एस प्लस भयो, यहाँ सिएल आयो होइन, सो हामीले के पायौँ सिएच थ्री सिसिएल डबल वान सिएच टू, ठिक छ. सो एउटा एउटा मलिक्युल कन्ज्युम भयो. अब यदि हामीसँग एचसिएल एक्सेस अमाउन्टमा छ भने रियाक्सन फेरि हुन्छ कि. नाउ नेक्स्ट मलिक्युल अफ एचसिएल, अब यहाँ चाहिँ धेरै डिमान्ड लाउनु पर्दैन. जुन कार्बनमा जुन नेगेटिभ जुन क्लोरिन आएको हुन्छ नि, अब हामीले एचसिएल एड गर्दाखेरि सेम कार्बनमा के गरिदिने हो, क्लोरिनलाई जोडिदिने हो कि. सो यो के भेरी सिम्पल, अब त अब हामी के गर्ने हो, यो कार्बनमा क्लोरिन जोडिदिने हो र साइड कार्बनमा के जोडिदिने हो, एच जोडिदिने हो, एच जोडिदिने हो, पाई बन्डलाई ब्रेक गरिदिने हो. दिस इज द आन्सर. सिएच थ्री सी सिएल सिएल सिएच थ्री टु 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 डाइक्लोरो प्रोपेन. र एउटै कार्बनमा दुईवटा क्लोरिन छ भने यस्तोलाई हामी के भन्छौँ, जेमिनल के भिसिनल जेमिनल. सो हामीले के पाउने हो, जेमिनल डाइहेलाइड. सो यो यति नाटकबाट मैले चाहिँ के बुझाउन खोजिरहेको छु भन्दाखेरि दुई तिनवटा इम्पोर्टेन्ट पोइन्ट. फर्स्ट पोइन्ट, एल्किन्स आर मोर रियाक्टिभ देन एल्काइन टुवार्ड्स इलेक्ट्रोफिलिक एडिसन रियाक्सन. र यदि एल्काइनलाई एचसिएल इन प्रेजेन्स अफ सिसिएल फोर होइन, यहाँ पनि सिसिएल फोर हो, अल्काइनलाई हामी रियाक्सन गरिरहेको छौँ एचसिएलसँग भने हामीले कति मलिक्युल लिनु पऱ्यो, टू मलिक्युल्स लिनु पऱ्यो. र अलवेज हामीले के पाउने हो, जेमिनल प्रोडक्ट पाउने हो कि. सो फर्स्टमा जहाँ जुन क्लोरिन आएको हुन्छ अथवा ब्रोमिन आएको हुन्छ, हेलोजन आएको हुन्छ, सेम के कार्बनमा के हुन्छ, सेकेन्ड मलिक्युलले पनि के गर्ने, अट्याक गर्ने, सेकेन्ड मलिक्युलको न्युक्लियोफाइलले के गर्ने, अट्याक गर्ने. त्यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट थियो. नेक्स्ट एउटा क्वेसन गरौँ. कहिलेकाहीँ हाम्रो एक्जाममा यो पनि क्वेसन आउँछ कि, यसरी क्वेसन आउँछ कि, इन विच मलिक्युल होइन, म क्वेसन लेख्दिनँ, इन विच मलिक्युल मार्कोभ निकोभ्स रुल इज फेल, मतलब नट फलोड, मतलब कुन कम्पाउन्डमा मार्कोभ निकोभ्स रुल इज नट फलोड भनेर क्वेसन सोध्छ कि. सो हामीले डेफिनेसन पढ्यो होला मार्कोभ निकोभ्स रुल भनेको, पढ्दाखेरि इट इज द एडिसन अफ पोलर रिएजेन्ट अन अनसिमेट्रिकल अल्किन. अनसिमेट्रिकल अल्किनमाथि के गर्नु पऱ्यो, पोलर रिएजेन्टको के गर्नु पऱ्यो, अट्याक गराउनु पऱ्यो. सो म केही एक्जाम्पलहरू दिइरहेको छु है. सो कुन कम्पाउन्डमाथि मार्कोभ निकोभ्स रुल एप्लाई हुँदैन है. सो एउटा इक्जाम्पल हेर, सिएच थ्री सिएच डबल वान सिएच सिएच थ्री, चेक गरौँ है त्यो कम्पाउन्डमा लगाएँ हामी रियाक्सन गरौँ, एचसिएलसँग रियाक्सन गरौँ होइन. सो यो कार्बनसँग के रहेछ, हाइड्रोजन एउटा, योसँग पनि के रहेछ, एउटा. सो टेल मी, यहाँ पनि एउटा, यहाँ पनि एउटा, सेम भयो नि त. सो यस्तो कम्पाउन्डले के गर्दैन, मार्कोभ निकोभ्स रुल चाहिँ फलो गर्दैन. मार्कोभ निकोभ्स रुलले के भन्छ भन्दाखेरि, एच प्लस goes to that carbon which contains more number of hydrogen and negative part goes to that carbon which contains less number of hydrogen.
So, this is the same number of carbon, hydrogen compound, alkene. And then, second number, this compound will check it. Now, what do you example, second example, or the third one here. So according to Markovnikov's rule, I know you carbon and hydrogen yota, your carbon and hydrogen data. Yapani yota, Yapanicho, Jota Yerda carry, you compound a reaction garum at CL Sanga. So Jota Yerda carry, oh, your carbon song yota hydrogen, your carbon song of the hydrogen, Banipasi, Yachi more, you exclaim Yajordincho, you CL Yajordincho. Tixa, Tora Hamikarum, Hamiafno mechanism but a product banana trigarum. Mechanism but a product banana trigarum. K your chlorine yaunio, Q chlorine yaunio. You question about charpanchuti or isagola. So poila H plus let agarneo, yan carbogram burneo, hydride co migration yaunio, rayaki amos a positive charge, on bolo of a CL lia tagarneo. So after mechanism but amlike pyrasam, chlorine yairao, Q chlorine yairao, yairao. So you compound you can Markovnikov's addition follow gardaina. यहाँ चेक गरम है यहाँ चाहिँ हम के गरम HCl ल कन्डिसन हेरम है सो यो कार्बन सँग के रहिछ हाइड्रोजन एउटा यो कार्बन सँग हाइड्रोजन कति र दुईटा सो झट्ट हेर्दा के हामी के देखिराछम यो कम्पाउन्डमा त फरक फरक रहिछ गर्ला कि कन्फर्म गरम हामी पहिला हामी के गरम H+ लाई यहाँ जोड्यो भने यहाँ पोजिटिभ चार्ज आउने भो यो बन्ड के हुन्छ ब्रेक हैन यो बन्ड के हुन्छ ब्रेक CH3 टेल मी अल्फा H कति वटा तीनटा र दुईटा पाँचवटा अब हामी के गरम यहाँबाट H- लाई यहाँ माइग्रेट गरम यहाँ H minus ले यहाँ migrate करे बने tell me यार यहाँ क्या हुन्छ positive charge H minus ले migrate करी यालम यहाँ क्या हुआ positive charge और ये पाँच वाला alpha थियो अब alpha को थियो वाला दो इटा तीन टा so पहला क्या थियो five alpha H अब क्या भाई रासा कह रहे दो इटा रे वाला तीन टा alpha H tell me यहाँ migration हुन्छ क्यों होता है ना migration होता ही ना कि ना बने after migration बने को carbocation क्यों होने पड़े पहला बंदा more stable होने पड़े So in this system there is no migration. यहाँ से migration होता है ना. सामने क्या करने हो? First step में जो carbocation बन जाए नहीं, जो carbocation जो बने नहीं, अब in this compound there is no migration. Sorry, there is no shifting है ना. अब क्या करने हो? Nucleophile यहाँ tag करने हो. And this is the product according to Markovnikov's. And this is the product according to carrier mechanism also. सामने क्या बन जाए? Yes, this compound follows Markovnikov's addition. और क्या है? CH double one CH CCl3 जो मैंने जिन अगी फर्स्ट में गराको थे according to Markovnikov है ना यहाँ से क्या आउनु पड़ने हो H आउनु पड़ने हो यहाँ से क्या आउनु पड़ने हो Cl आउनु पड़ने हो तर after mechanism हम लिखे देखे थे यहाँ क्या आउनु था Cl HCl संग रिएक्शन करी हुआ ने तो यहाँ क्या आया था H so this is according to Markovnikov की opposite of Markovnikov this is opposite of Markovnikov so you compound लेकर निकी सो कर देना Markovnikov addition सो कर देना सो हमें से कौसरी चेक करनी हो तो बंदा कि यदि फर्स्ट में यसरी हेर कार्बन डबल बन्ड कार्बन यदि यो कार्बन सँग H र यो कार्बन सँग H को नम्बर बराबर छ भने त्यसो कम्पाउन्डले गर्दैन र यदि यदि हाम्रो अनसिमेट्रिकल अल्किन छ भने H को नम्बर फरक फरक छ भने हामी के गरौं मेकानिजमबाट कम्पाउन्ड बनाउन ट्राई गरौं त्यसपछि मार्कोभनिकोफ्स एडिसनबाट कम्पाउन्ड बनाउन ट्राई गरौं र म्याच गरौं यदि प्रोडक्ट सेम भयो भने हामी के भन्छौं फलो यदि सेम भएन भने हामी के भन्छौं दिस कम्पाउन्ड डज नट फलो मार्कोभनिकोफ्स एडिसन सो दिस इज अल अबाउट addition of addition of HCl CCl4 coefficients ma addition of HCl in presence of water addition of HCl in presence of alcohol yo sanga related questions haru ma objective PC ma tonne questions haru post gardinchu find out the product bhanera haina so practice garnu aba euta question haina jun chai malai ek jana student le inbox garera sodhya thyo this is the question of hyperconjugation hai jun chai ma ekchoti ma ke garchu euta video banai dinchu hyperconjugation in one shot bhanera so 50 dekhi 55 minute ko euta video huncha tesma purai complete padhaunchu ke ko barema ta hyperconjugation ko barema hyperconjugation bhaneko ke ho application stability of carbocation stability of carbon free radical stability of alkene sab detail ma garaunchu ke hyperconjugation ko barema hyperconjugation in one shot bhanera सो एउटा स्टुडेन्टले चाहिँ मलाई चाहिँ आज त्यो दिउँसोतिर चाहिँ इनबक्स गरेको थियो एउटा क्वेशन ध्यान दिनुस् न है यो बेन्जिन हो सी एच थ्री
CH2 positive charge. यो ग्रुप लाई हामी के भन्छौं बेन्जाइल भन्छौं है दिस इज बेन्जाइल ठीक गर है यो बेन्जीन हैन CH CH3 CH3 CH2 पोजिटिभ चार्ज CH2 CH3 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 यो फर्स्ट यो सेकेन्ड यो थर्ड व्हिच कार्बोग्राइन इज मोर स्टेबल अब ध्यान दिएर सुन्नु यदि एल्काइल ग्रुप छ भने यदि बेन्जीन मा एल्काइल ग्रुप अट्याच छ भने लेट्स सपोज दिस इज बेन्जीन यदि यो बेन्जीन मा एल्काइल ग्रुप छ भने यदि बेन्जीन मा एल्काइल ग्रुप छ भने यो ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ टुवर्ड्स बेन्जीन बाइ व्हिच इफेक्ट हाइपर कन्जुगेसन र इन केस अफ हाइपर कन्जुगेसन हामी के हेर्छम यो जुन कार्बन छ नि बेन्जीन सँग अट्याच भएको कार्बन यो कार्बनलाई हेर्छम हामी र यो कार्बन सँग हामी के चेक गर्न एच मोर द नम्बर अफ एच मोर सप्लाई अफ इलेक्ट्रोन यहाँ चाहिँ हामी फेरि इन्डक्टिभ लाउने होइन फेरि धेरैले सोचिरह होला यो त टर्सरी ब्युटाइल हो यसको त प्लसै पावर धेरै हुन्छ सो मोर प्लस आए मोर स्टेबल नो हामीले यहाँ के चेक गर्ने हो इन्डक्टिभ सरी सर हामीले के चेक गर्ने हाइपर कन्जुगेसन र हाइपर कन्जुगेसन चेक गर्दाखेरि हामीले के हेर्छौँ यो जुन बेन्जिनसँग अट्याच भएको कार्बन छ नि त्योसँग हामी के हेर्ने हो एच मोर द नम्बर अफ एल्फा एच यसलाई भन्छ हामी एल्फा कार्बन बेन्जिनसँग अट्याच हुने कार्बन दिस इज एल्फा कार्बन डबल बन्डवाला कार्बनसँग अट्याच हुने कार्बन एल्फा कार्बन र यो कार्बनसँग अट्याच हुने एचलाई हामी के भन्छौँ एल्फा एच मोर द नम्बर अफ एल्फा एच मोर सप्लाई अफ इलेक्ट्रोन एन्ड मोर सप्लाई अफ इलेक्ट्रोन मोर न्युट्रलाइजेसन अफ पोजिटिभ चार्ज एन्ड मोर न्युट्रलाइजेसन अफ पोजिटिभ चार्ज मोर स्टेबल द कार्बोकेटाइन ल अब काउन्ट गरौँ हामी काउन्ट गरौँ एल्फा एच कतिवटा यो कार्बन चाहिँ एचएच थ्री एल्फा एच भनौँ यो कार्बन हो होइन एल्फाइज कतिवटा एउटा एल्फाइज कतिवटा जेरो यहाँ थ्री अल्फाइज यहाँ के होला मोर सप्लाई मोर सप्लाई यहाँ के यसो लेस सप्लाई थोरै यहाँ के होला लेस सप्लाई यहाँ त थाहा छ यो ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ नट बाई हाइपर कन्जुगेसन बिकज इन दिस सिस्टम देयर इज नो अल्फाइज सो यो ग्रुपले सप्लाई गर्छ केबाट इन्डक्टिभबाट एन्ड हाइपर कन्जुगेसन र इन्डक्टिभमा हाइपर कन्जुगेसन के हुन्छ एकदमै पावरफुल हुन्छ कि इन्डक्टिभ भनेको लेस पावर हाइपर कन्जुगेसन भनेको मोर पावर सबसे पावरफुल के हुन्छ रेजोनेन्स त्यसपछि के हुन्छ हाइपर कन्जुगेसन अनि लास्टमा के हुन्छ इन्डक्टिभ सो यो ग्रुपले सप्लाई गर्छ केबाट इन्डक्टिभ नो अल्फा एच हाइपर कन्जुगेसन तर एच कतिवटा छ एउटा एउटा एच एच कतिवटा छ भने तिनवटा यहाँ के होला मोर सप्लाई सो यो के होला मोर सप्लाई मोर स्टेबल सो स्टेबिलिटी अर्डर के होला वान टु थ्री होला वान टु थ्री होला तर अब ध्यान दिएर सुन यो म डबल वान हटाइदिन्छु ल डबल वान हटाइदिए नाउ दिस इज नट बेन्जिन झुक्किन होइन फेरि अब नाउ दिस इज नट बेन्जिन अब यहाँ चाहिँ हाइपर कन्जुगेसन इफेक्ट के अरे हुँदैन कि बिकज दिस इज नट बेन्जिन यो बेन्जिन होइन सो अब यो जुन ग्रुपले सप्लाई गर्छ नि अब केबाट सप्लाई गर्ने हो इन्डक्टिभबाट र म पछि इन्डक्टिभको नै एउटा भिडियो बनाउँदैछु म एक घन्टाको इन्डक्टिभ इफेक्ट इन वान सर्ट भनेर र तिमीले पढ्या होला थ्री डिग्री ग्रेटर देन टू डिग्री ग्रेटर देन वान डिग्री प्लस आई पावर थ्री टू वान सो यो दिस इज थ्री डिग्री दिस इज टू डिग्री एन्ड दिस इज मिथाइल सो यसको सप्लाई पावर के हुन्छ बढी ध्यान दिन्छु है दिस इज नट बेन्जिन यो बेन्जिन चाहिँ होइन है सो अब यदि मैले बेन्जिन रिङ हटाइदिएँ भने नाउ दिस इज मोर स्टेबल देन दिस एन्ड दिस इज मोर स्टेबल देन दिस ठिक छ एउटा म क्वेसन दिन्छु ट्राई गर त यो अब स्टुडेन्टले सोधिसके हो सो म हल्का डिटेलमै गरिदिन्छु यो क्वेसन यो बेन्जिन यहाँ चाहिँ सिएच टू पोजिटिभ यहाँ चाहिँ सिएच थ्री सिएच टू पोजिटिभ यहाँ चाहिँ सिटिएच फाइभ टेल मी विच इज मोर स्टेबल दिस इज फर्स्ट एन्ड दिस इज सेकेन्ड यो के रहेछ बेन्जिन यो पनि के छ बेन्जिन सिटिएच फाइभ भने के हो सिटिएच फाइभ भनेको सिएच टू सिएच थ्री टेल मी यो ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ केबाट हाइपर कन्जुगेसनबाट हाउ मेनी अल्फा एच थ्री अल्फा एच थ्री अल्फा हाइड्रोजन यहाँ भने यो अल्फा छ भने यो हाउ मेनी अल्फा एच टू अल्फा एच यहाँ के होला मोर सप्लाई यहाँ के होला लेस सप्लाई मोर सप्लाई मोर न्युट्रलाइजेसन अफ पोजिटिभ चार्ज सो यो के होला मोर स्टेबल ठिक छ अब म यो ग्रुपलाई कहाँ हालिदिन्छु मेटा पोजिसनमा ध्यान दिएर सुन है मेटा पोजिसनमा अँ सुन यो अघिकै यही क्वेसनलाई हेरौँ है होइन अब म बेन्जिन रिङ हटाइदिन्छु ठिक छ मैले हटाइदिएँ नाउ
यो ग्रुप भनेको अब यो ग्रुपले जुन इलेक्ट्रोन सप्लाई गर्छ नि बिकज दिस इज नट बेन्जिन दिस इज साइक्लोहेक्सेन अब यो ग्रुपले सप्लाई गर्छ केबाट इन्डक्टिभबाट यो ग्रुपले सप्लाई गर्छ केबाट इन्डक्टिभबाट र इथाइलको इन्डक्टिभ पावर के हुन्छ बढी हुन्छ मिथाइलभन्दा यहाँ के होला मोर सप्लाई सो मोर सप्लाई मोर न्युट्रलाइजेसन अब चाहिँ आन्सर यस्तो होला रिङ लगाइदियो भने हाइपर कन्जुगेसन थ्री अल्फा एच टुवेल्भ एच मोर सप्लाई मोर स्टेबल रिङ लगायो भने आन्सर यो होला र रिङ रिङ यो हटाइदियो भने मतलब गोलो हटाइदियो भने अब आन्सर के होला यो होला अर्को कुरो सुन मेरो टप पोजिसनमा लिइरहेको छु है मेटा पोजिसनमा हाइपर कन्जुगेसन इफेक्ट हामी के लिन्छौँ जिरो हाइपर कन्जुगेसन नहुने होइन यसले जुन इलेक्ट्रोन सप्लाई गर्छ नि हाइपर कन्जुगेसनबाट जुन सप्लाई गर्छ नि त्यसको इफेक्ट यहाँ देखिन्न हाइपर कन्जुगेसन प्रोसेस इलेक्ट्रोन जाने त जाने हो तर त्यसको इफेक्ट यहाँ हामी देख्दैनौँ कि त्यसको इफेक्ट यहाँ पुग्दैन कि सो हामी के भनिदिन्छौँ जेनरली हाइपर कन्जुगेसन इफेक्ट के हुन्छ जिरो यदि मेटा पोजिसनमा ग्रुप छ भने त्यो ग्रुपको हामी के लिँदैनौँ एच इफेक्ट लिँदैनौँ अब हामी यो ग्रुप यो एल्काइल ग्रुप भनेको दुइटै हो हाइपर कन्जुगेसन पनि हो इन्डक्टिभ पनि हो सो एच जिरो यहाँ पनि एच के होला जिरो बिकज इट इज इन मेटा पोजिसन अब हामी के हेर्छौँ यो ग्रुपको इन्डक्टिभ लिने हो ल भन यो मिथाइल यो के रहेछ भने इथाइल सो मिथाइल इथाइल सो इन्डक्टिभ पावर कसको बढी हुन्छ इथाइलको बढी हुन्छ सो यहाँ के होला मोर सप्लाई यहाँ के होला लेस सप्लाई सो मोर सप्लाई अफ इलेक्ट्रोन मोर न्युट्रलाइजेसन अफ पोजिटिभ चार्ज इलेक्ट्रोन सप्लाई भयो भने पोजिटिभ र नेगेटिभ न्युट्रलाइज हुन्छ कि सो यो के होला मोर स्टेबल यतिवटा म निम्बु पढिरहेको थिएँ अनि मैले त्यसपछि के गरेर ल मैले यसरी गोलो हटाइदिएँ अब न के आन्सर होला एउटा सर उल्टो गरिदिनुहोस् नो अब यदि यो बेन्जिन छैन भने पनि आन्सर यही हो कि किनभने हामी यहाँ के लिन्छौँ इन्डक्टिभ अघि पनि हामीले के ल्यायो इन्डक्टिभ सो बेन्जिन भए तापनि नभए तापनि आन्सर के हुन्छ यही हुन्छ कि बुझिरहेको छु मैले के भन्नु खोजिरहेको छु अब सुन लास्ट एउटा केसेस गरौँ होइन अब म के गर्छु सेम ग्रुप लिन्छु होइन फरक फरक पोजिसनमा लिन्छु कि सेम ग्रुप तर फरक फरक पोजिसनमा यो मिथाइल लिएँ होइन यो मिथाइल लिएँ होइन हाइपर कन्जुगेसन इन्डक्टिभ विच इज मोर पावरफुल हाइपर कन्जुगेसन इज मोर पावरफुल चेक गरौँ ल सो यो ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ हाइपर कन्जुगेसनबाट यो ग्रुपले सप्लाई गर्छ इन्डक्टिभबाट यो ग्रुपले सप्लाई गर्छ हाइपर कन्जुगेसनबाट ठिक छ सो हाइपर कन्जुगेसन इफेक्ट के हुन्छ मोर स्ट्रङ हुन्छ इन्डक्टिभभन्दा सो यो ग्रुपले बिकज दिस इज अर्थो पोजिसन हाइपर कन्जुगेसन प्यारा पोजिसन हाइपर कन्जुगेसन मेटा पोजिसन के हुन्छ इन्डक्टिभ सो यहाँ के होला यो दुइटैको कम्पेरिजनमा के होला लेस सप्लाई सो यो के होला लिस्ट रियाक्टिभ सो वान टू थ्री गरिदिइरहेको छु सो सेकेन्ड सबसे लास्टमा आउने भयो अब ध्यान दिनुहोस् सुन्नु हाइपर कन्जुगेसन इफेक्ट डज नट डिपेन्ड्स अपन डिस्टान्स डिस्टान्समा डिपेन्ड गर्दैन कि सो सेम हाइपर कन्जुगेसन इफेक्ट यहाँबाट र यहाँबाट पनि हाइपर कन्जुगेसन इफेक्ट डज नट डिपेन्ड्स अपन डिस्टान्स सो लेट्स सपोज यो ग्रुपले बाई हाइपर कन्जुगेसन इफेक्ट 20 इलेक्ट्रोन सप्लाई गर्यो भने यो ग्रुपले पनि के गर्छ बाई हाइपर कन्जुगेसन 20 गर्छ हाइपर कन्जुगेसन इफेक्ट डज नट डिपेन्ड्स अपन डिस्टान्स सो सेम हाइपर कन्जुगेसन अब हामी के हेर्छौँ यो ग्रुप भनेको त इन्डक्टिभवाला पनि त हो नि एन्ड इन्डक्टिभ इफेक्ट डिपेन्ड्स अपन डिस्टेन्स यो एल्काइल ग्रुप भनेको एच पनि हो आई पनि हो सो पहिला हामी के हेर्छौँ एचबाट हेर्छौँ यदि एचको पावर सेम भयो भने अब हामी के हेर्छौँ इन्डक्टिभ हेर्छौँ यो ग्रुप के रहेछ यहाँ नजिक यहाँ के रहेछ टाढा यहाँ के रहेछ टाढा सो यहाँ के होला मोर प्लस आई नजिक हो नि त यहाँ के होला लेस प्लस आई सो यहाँ मोर प्लस आई मोर सप्लाई अफ इलेक्ट्रोन मोर सप्लाई अफ इलेक्ट्रोन मोर न्युट्रलाइजेसन अफ पोजिटिभ चार्ज सो के होला बडी स्टेबल होला त्यसको आन्सर के होला 1 त्यसपछि के होला 3 एन्ड फाइनली 2 फेरि सुन है हाइपर कन्जुगेसन इन्डक्टिभ हाइपर कन्जुगेसन सो यो दुइटै के होला मोर स्टेबल होला योभन्दा ठिक छ अब हेर हाइपर कन्जुगेसन के भयो सेम बिकज हाइपर कन्जुगेसन डज नट डिपेन्ड्स अन डिस्टान्स अब यो ग्रुप भनेको त इन्डक्टिभ पनि त हो नि हाइपर कन्जुगेसन सेम भयो के अब हामी के हेर्छौँ यो ग्रुपको इन्डक्टिभ लिने हो अब हामी के लिने हो इन्डक्टिभ सो यो के अरे नजिक सो के अरे मोर प्लस आई यो के रहेछ टाढा सो के होला लेस प्लस आई र अर्को पनि गरौँ है
फेरि यहाँ पनि मिस्टेक नगर्नु है बेन्जिन लिए मैले CH2 पोजिटिभ लिए CH2S5 लिए या CH3 फर्स्ट सेकेन्ड टेल मी व्हिच इज मोर स्टेबल फेरि यहाँ फेरि लाउने होइन नजिक मोर प्लस नो पहिला हामी के चेक गर्ने हो हाइपर कन्जुगेसन चेक गर्ने हो यदि हाइपर कन्जुगेटिङ हाइड्रोजन नम्बर बराबर भयो भने बल्ल हामी के हेर्छौँ इन्डक्टिभ यहाँ एक्चुली हेरौँ त यो CH2S5 हो सो CH2S5 भनेको CH2 CH3 ल भने अल्फा एच कतिवटा दुईवटा अल्फा एच कतिवटा तिनवटा अल्फा एच दुईवटा अल्फा एच तिनवटा सो यहाँ चाहिँ मोर अल्फा एच सो यो यहाँ के होला भने मोर सप्लाई सो दिस इज मोर स्टेबल पहिला हामी के हेर्छौँ अल्फा एच हेर्ने हो मतलब हाइपर कन्जुगेसन हेर्ने हो यदि हाइपर कन्जुगेसन सेम भयो भने बल्ल हामी के हेर्छौँ इन्डक्टिभ लेट सपोज यहाँ पनि इथाइल भएको भयो ल सिएच टू सिएच थ्री इथाइल इथाइल अल्फा एच कतिवटा दुईवटा अल्फा एच कतिवटा दुईवटा बराबर भयो अल्फा एच बराबर सो अब हामी के हेर्छौँ इन्डक्टिभ यहाँ के रहेछ नजिक यहाँ के रहेछ टाढा यहाँ के होला मोर सप्लाई बाई एच के अरे प्लस इन्डक्टिभ यो न टाढा भएपछि के होला लेस सप्लाई सो दिस इज मोर स्टेबल सो आजलाई हामी यति गरौँ यसपछि हामी के गरौँला जिओसी फोर कन्टिन्यू गरौँला इलेक्ट्रोफिलिक एडिसन रियाक्सन नै कन्टिन्यू हुन्छ अझ धेरै रियाक्सन्सहरू बाँकी छ सो पहिला म के गराउँछु हाम्रो हामीले चाहिँ दुईवटा रियाक्सन पऱ्यौँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन एउटा पऱ्यौँ एचएक्स एडिसन अफ एचएक्स इन सिसिएल फोर एन्ड इन पोलर सल्भेन्ट अनि हामीले अर्को पनि पढिसक्यौँ के अरे एडिसन अफ के अरे डाइल्युट सल्फ्युरिक एसिड डाइल्युट सल्फ्युरिक एसिड भनेको एच प्लस इन वाटर अन एल्किन पढ्यौँ र हामी के पढ्यौँ एडिसन अफ एचसिएल एडिसन अफ एचसिएल अन अल्काइन पनि पढ्यौँ यदि हाम्रो कम्पाउन्ड अल्काइन हो भने हामीले के गर्नुपर्छ दुईवटा मलिकुल लिनुपर्छ कि अब यसपछि धेरै बाँकी छ एडिसन अफ बिआर टू बाँकी छ त्यसपछि एडिसन अफ एनओसिएल नाइट्रोसिल क्लोराइडहरू के भन्छ त्यो सब बाँकी छ त्यसपछि हामी के पढ्छौँ त न्युक्लियोफिलिक एडिसन रियाक्सन पढ्ने हो आजलाई यति गरौँ सबैलाई बाई बाई